हामी सबैले स्वीकारिरहेको थियौँ नि त, अलिअलि हामी बिग्रेका हौँ। र मुख्य कुरो के हो भने अध्यक्ष कमलले आफ्नो तर्फबाट चाहिँ स्वीकारिसक्नुभयो, जम्मै आफूमाथि लिनुभएको छ, र बाँकी हामीले त्यो लिने कि नलिने के मात्रै, अध्यक्ष कमलले मात्रै रूपान्तरण भएर त हुँदैन। हामी गडबड गर्न थाल्यो र उहाँलाई चाहिँ त्यसरी प्रेसर गर्न थाल्यो, उहाँलाई पनि गडबड गराइदिने हो हामी। हामी ठुलो जमात गडबडको भयो भने त उहाँलाई पनि गडबड गराइदिने हो नि त। त्यसरी चाहिँ उहाँ जसरी मतलब आत्मलोचित हुनुभएको छ, हामी आफू ठाउँमा मतलब कहाँ कहाँ चुकेका छौँ, हामी पनि मतलब आत्मलोचित हुँदै र यो हलबाट जाँदाखेरि एउटा एक ढिक्का भएर अगाडि बढ्नुपर्छ।